नमस्कार सबैजनालाई। आज हामी एक्सेस स्पेसिफायरको बारेमा पढ्न गइरहेका छौँ। सुरुमा त हामी डेफिनेसन पढौँ है। कन्ट्रोल ओ ओके एक्सेस एसपिसी इन सी प्लस प्लस यसलाई हामी मोडिफायर पनि भन्छौँ है। एक्सेस मोडिफायर एससिसिएसएस एक्सेस मोडिफायर इन सी प्लस प्लस यो दुईटा एउटै हो। अब यो नर्मली तीन किसिम यो हेर्नुभन्दा पनि हामी डाइरेक्ट थ्योरी पोर्सनमा हेर्छौँ अनि त्यसपछि प्रोग्राम गर्ने। ओके एक्सेस स्पेसिफायर। अब यो भनेको चाहिँ के हो बुझ्नको लागि हामीलाई के गर्नुपर्छ भने कुनै कुनै भेरिएबल कुनै कुनै मेथडहरू नि क्लासभित्र कुनै कुनै भेरिएबल मेथडहरू हामीले अरू क्लासभन्दा हाइड गर्नुपर्ने हुन्छ है। डाटा हाइडिङ इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फिचर अफ ओओपी which allows preventing the method of a program to access directly from other classes है। अब यहाँ भनेको नर्मली हामीले के जस्तै फेसबुकहरूमा हेर्छौँ नि प्राइभेट पब्लिक प्रोटेक्टेड हुन्छ है। प्राइभेटमा चाहिँ के हुन्छ तपाईँको पिक्चरहरू होइन यो तपाईँको प्रोफाइलहरू तपाईँले मात्रै हेर्न सक्नुहुन्छ। पब्लिकमा तपाईँको प्रोफाइल पिक्चरहरू सबैले हेर्न सक्छ दुनियाँभरिको सबै मान्छेले। प्राइभेटमा तपाईँले मात्रै हेर्न सक्नुहुन्छ। तर प्रोटेक्टेडमा तपाईँको साथीहरूले हेर्न सक्ने भन्ने जस्तै यो पनि हो है। क्लासभित्र कुनै पनि हामीले भेरिएबल मेथडहरूलाई प्राइभेट बनायौँ भने त्यो क्लासभित्र मात्र एक्सेस पाउँछ बाहिर पाउँदैन। पब्लिकमा सबैले पाउँछ अर्को क्लासकोले पाउँछ अर्कोभन्दा अर्को क्लासकोले पनि पाउँछ सबैले पाउँछ प्रोग्रामभरि सबैले एक्सेस पाउने भनेको पब्लिक एक्सेस मोडिफायर। अनि तपाईँको प्रोटेक्टेडले चाहिँ के पर्छ भन्दा इनहेरिटेड जस्तै सुपर क्लासबाट सब क्लास केही इनहेरिट भएको छ भने त्यसले एक्सेस पाउँछ। ओके यहाँ हेरौँ त यो तिनवटा हुन्छ पब्लिक प्राइभेट प्रोटेक्टेड र अर्को एउटा डिफल्ट हुन्छ। बाई डिफल्ट हामीले केही पनि लेखिनौँ भने त्यो के हुन्छ भन्दाखेरि बाई डिफल्ट इट विल बी प्राइभेट है। प्राइभेटमा के भन्दैछ प्राइभेट मेम्बर भेरिएबल अर फङ्सन क्यानट बी एक्सेस अर इभन भ्यू फ्रम आउटसाइड द क्लास। क्लासभन्दा बाहिर यसलाई एक्सेस गर्न सकिँदैन भ्यू पनि गर्न सकिँदैन। तर एउटा यसको एक्सेप्सनल केस के छ भने फ्रेन्ड फङ्सनले चाहिँ के गर्न मिल्छ एक्सेस गर्न पाउँछ प्राइभेट मेम्बरलाई प्राइभेट भेरिएबललाई। बाई डिफल्ट अफ द मेम्बर्स अफ द क्लास विल बी प्राइभेट। पब्लिकमा के भनेको छ अ पब्लिक मेम्बर भेरिएबल फङ्सन इज एसेसेबल फ्रम एनीवेयर आउटसाइड द क्लास एन्ड विदिन अ प्रोग्राम जहाँबाट पनि एक्सेस गर्न पायो। प्राइभेटमा चाहिँ इनहेरिटेड डिराइभ क्लासेसले मात्र गर्न पायो। एउटा सानो प्रोग्राम हेरौँ है एउटा सानो प्रोग्राम हेरौँ। ओके एउटा सानो प्रोग्राम लेख्छु अनि हजुरहरूलाई मैले बुझाउँछु हजुरहरूले मसँगै कोड गर्दा हुन्छ। क्लास टेस्ट भन्ने मैले एउटा क्लास बनाएँ। यसमा चाहिँ मैले के गर्छु भने प्राइभेट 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 लेख्दाखेरि प्राइभेट अनि पछि कलन लेख्नुपर्छ प्राइभेट पछाडि। अनि अब मैले इन्ट एक्स भन्ने यो अब भेरिएबल एक्स इज प्राइभेट भयो है किन भन्दा मैले माथि प्राइभेट डिक्लेयर छ। त्यस्तै पब्लिक भनेर लेखेँ इन्ट वाइ। अब यो भेरिएबल वाइ इज पब्लिक है। त्यस्तै अब मैले void गेट डाटा भन्ने मेथड बनाएँ अनि काउट इन्टर एक्स एन्ड वाइ। ओके पहिला हामी यसलाई बुझौँ अनि त्यसपछि मात्र अरू जान्छौँ है। दुईवटा मैले मेथड बनाइरहेको छ यसलाई पनि म देखाउँछु हजुरहरूलाई। काउट एक्स इक्वल टु एक्स वाइ इक्वल टु वाइ। ओके ल मैले मेन मेथड स्टार्ट गरेँ। यहाँ हेर्नु त मैले टेस्ट क्लासको के बनाएँ भन्दा पी भन्ने ओब्जेक्ट बनाएँ। पी इज एन ओब्जेक्ट अफ क्लास टेस्ट।
P is an object of class test. अब P ले त हामीले कल गर्नु पर्यो। मैले हेर्नु ल यहाँ के गर्छु भन्दाखेरि तपाईको x लाई म प्रिन्ट गर्ने कोसिस गर्छु। सी आउट यहाँ हेर्नु है p डट x यसलाई मात्र रन गरेर हेर्छु ल म। p डट x मैले प्रिन्ट गर्न खोजे हेर्नु ल के भन्दै छ यहाँ हेर्नु त प्राइभेट विदिन द कन्टेक्स्ट x इज प्राइभेट विदिन द। अब यही यसमै मैले के लेखिदिए बाइ डिफल्ट के पनि लेखिन भने पनि यो के हुन्छ भन्दाखेरि बाइ डिफल्ट x इज प्राइभेट। तर यहाँ हेर्नु है अब मैले के गर्छु भने पब्लिक लेखिदिन्छु। अब यहाँ हेर्नु त यसले आउटपुट के दिन्छ हो 16 भनेपछि द भ्यालु अफ x भनेर लेखिदिन्छु ल। द भ्यालु अफ x इक्वल टु p डट x हैन। अब यसलाई रन गरे भने के भयो 16। त्यस्तै अब यहाँ हेर्नु त मैले तपाईको यहाँ प्राइभेट लेखिदिए है। अब फेरि यसलाई हटाएर प्राइभेट लेखिदिन्छु PRIVAT प्राइभेट। ओके अब मैले त्यस्तै यहाँ के गर्दैछु भन्दाखेरि नेक्स्ट सी आउट द भ्यालु अफ y इक्वल टु यो पनि पब्लिक छ देखाइहाल्छ p डट y है। अब मैले कसलाई कल गर्दैछु भन्दाखेरि गेट डाटालाई कल गर्छु। सी आउट गर्नु पर्दैन हामीले डाइरेक्ट कल गर्नै पर्छ p डट गेट डाटा है। गेट डाटामा इन्टर भ्यालु अफ x एन्ड y हैन। अब यहाँ तपाईको x र y को भ्यालु हाल्नु पर्छ भन्ने छ सी इन x अनि y यसलाई मैले देखाउनको लागि मात्र। अब यहाँ हेर्नु त x र y को भ्यालु त मैले यहाँ लिए हैन यहाँ इन्टर गर्दाखेरि है। अब तपाईलाई म देखाउँछु ल। ओके यसलाई एकछिन है मैले यहाँ केही लेखेको छैन यो दुईटालाई मैले हटाइदिन्छु। ओके प्राइभेट अब के अब यहाँ हेर्नु ल यसलाई मैले गेट डाटा भनेर बोलाइरहेको छ हैन p डट गेट डाटा यो आउनु पर्ने हो हैन मैले इन्टर गर्नु पर्ने हो है। ओके यहाँ हेर्नु त x को भ्यालु हाल्छु अनि y को भ्यालु हाल्छु गयो है। तर अब मैले यहाँ प्राइभेट थपेर हेर्नु त PRIVAT प्राइभेट हालेर हेर्नु ल। अब यसलाई हेर्नु ल मैले p डट गेट डाटा हेर्नु त के भन्छ टेस्ट गेट डाटा इज प्राइभेट विदिन द कन्टेक्स्ट भनेपछि प्राइभेट मेमोरी भेरिएबल हो त्यही भएर कल गरेन भनेको। त्यस्तै हाम्रो यहाँ के छ p डट डिस्प्ले है। अब माथिको कलै गर्दैन भने मुनिको कल गर्छ त गर्दैन। अब यसलाई हामीले यहाँ के गर्दिने प्राइभेट नलेख्ने पब्लिकै बनाइदिने। ओके अब यहाँ कल गर्छ यसले हो 3 अनि 5 हो x इक्वल टु 3 y इक्वल टु 5 डिस्प्ले है। फेरि यहाँ मैले प्राइभेट थप्यो भने के हुन्छ कल गर्दैन। यहाँ मैले प्राइभेट थप्यो भने है डिस्प्ले इज प्राइभेट भनेको छ। अब यो त तपाईले बुझ्नुभयो हैन। इनहेरिटेन्सको टपिकमा म हजुरलाई प्रोटेक्टेडको बारेमा भन्छु। बाइ डिफल्ट पनि यो तपाईको कल गर्दैन किनकि यो तपाईको प्राइभेट हुन्छ हैन। ओके यहाँ अब हामीले बुझ्नुपर्ने कुरो है यो बाइ डिफल्ट यसरी हैन यो हामीले तपाईको यो पब्लिकै मानिन्छ यसलाई चाहिँ है कि यसलाई हामीले प्राइभेट भनेर डिक्लेयर गर्नुपर्ने हुन्छ या माथि राख्नुपर्ने हुन्छ। ओके नेक्स्ट कुरा के हुन्छ भने नर्मली हामी मेथडहरु नर्मली पब्लिकै राख्छौं है। कहिले काहीँ एक्सेप्सनल केसमा मात्र हो नर्मली मेथड आर मेड पब्लिक एन्ड भेरिएबल्स आर मेड प्राइभेट। अब यो किन गर्ने भन्दाखेरि तपाईको मेथडहरु पब्लिक छ तर प्राइभेट भेरिएबल किन भन्ने चाहिँ यही मेथडले मात्र यसलाई एक्सेस गर्न पाउँछ भन्ने कुरो। अब यहाँ प्राइभेट भए पनि हेर्नु त यो प्राइभेट छ नि डाइरेक्ट यसलाई एक्सेस गर्न पाउँदैन तर तपाईको मेथड थ्रु यो प्राइभेट यसलाई पनि एक्सेस गर्न पाइरहेछ के यो भेरिएबललाई हो। डाइरेक्ट कल गरेर हेर्नु त p डट x यसले कलै गर्दैन है। x को भ्यालु मैले यहाँ माथि केही राखे भने पनि यसलाई एक्सेस गर्दैन है। सी आउट p डट x भन्यो भने हो यसलाई प्राइभेट भनेर भन्छ है। किन अब यहाँ यही प्राइभेटलाई पनि मैले गेट डाटा थ्रु चाहिँ कल गर्न मिल्यो
त्यही भएर यसलाई नर्मली हामीले पब्लिक बनाउँछौँ, माथिकोलाई प्राइभेट बनाउँछौँ। त्यही हो यसको प्राइभेट र पब्लिक एक्सेस मोडिफायर भनेको यही कुराहरू छ यहाँ होइन। हजुरहरूलाई केही प्रब्लम आयो भने हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या डिस्क्रिप्सनमा मैले यसको बारेमा सबै कुरा लेखिदिएको हुन्छु। केही पऱ्यो भने हजुरले मलाई मेल पनि गर्न सक्नुहुन्छ। धन्यवाद, थ्याङ्क यू।